नमस्कार। कार्यक्रम प्राइम इस्युमा एउटा हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी हामी समसामयिक विषयवस्तुमै केन्द्रित भएर कुराकानी गर्दै आएका छौँ। पछिल्लो समय सुनकाण्ड, ललिता निवास जग्गा प्रकरण, त्यसैगरी भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरणले पनि एकचोटि तहल्का नै मच्चायो। यति बेला फेरि मौद्रिक नीति आएपछि विभिन्न कोणबाट विश्लेषण भइराखेको छ। राजनीतिक परिवर्तन, सत्ता परिवर्तनकै खेल हुन थालेको समेत विश्लेषण भइराखेको छ यति बेला। तर हामी आज यी विषयवस्तुमा कुराकानी गर्दैनौँ। विशेष गरी आज हामी कुराकानी गर्नेछौँ सामाजिक इस्युमा। आज हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी यति बेला ठमेल एरिया विशेष चर्चामा छ। के मानेमा चर्चामा छ भने ठमेल एरियामा गुण्डागर्दी बढ्यो। त्यहाँ चाहिँ अपराधिक क्रियाकलाप बढिराखेका छन्। क्यासिनोको नाममा, डिस्कोका नाममा अनेक प्रकृतिका घटनाहरू हुने गरेका छन्। यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। साथसाथै आज हामी सुरुङ मार्ग, जुन नेपालको पहिलो सुरुङ मार्ग रहेको छ, यो सुरुङ मार्गको विषयवस्तुमा पनि आज हामी चर्चा गर्नेछौँ। विशेष गरी ठमेल एरियातर्फै हामी केन्द्रित हौँ। सर्वप्रथम ठमेल एरियामा अपराधिक घटनाहरू बढिराखेको चर्चा भएको छ र प्रहरीले पनि यसलाई संवेदनशील रूपमा हेरेको छ। के हो त खास ठमेलको विषयवस्तुमा उठेको आवाज, ठमेलमा किन यो प्रकृतिको घटना भइराखेका छन् त भन्ने विषयवस्तुमा हाम्रा सहकर्मी सुष्मन विश्वकर्मा ठमेल एरियामा पुग्नु भएको छ। अबको प्रस्तुतिमा हामी ठमेल एरियाबाट तयार पारिएको यो सामग्री प्रस्तुत गर्छौँ। नमस्कार। काठमाडौँमा गुण्डागर्दी बढेको छ। गुण्डागर्दी भत्तै बढेको देखिएको छ। यति बेला हामी ठमेल क्षेत्रमा छौँ र प्राइम टेलिभिजन एचडी मार्फत हामीलाई हेरिरहनु भएको छ। पछिल्लो केही समय यता काठमाडौँभित्र, त्यो पनि काठमाडौँको मुटु ठमेल एरियामा गुण्डागर्दी अत्याधिक बढेको छ। अहिले रात्रिकालीन व्यवसायहरू जोखिममा छन्। उनीहरू कहाँ जाने, के कसरी सञ्चालन गर्ने भनेर डराइरहेका छन्। त्यस्तै रात्रिकालीन व्यवसायहरूमा विभिन्न कार्यक्रमका लागि जाने सर्वसाधारणहरू पनि उत्तिकै जोखिममा छन्। अहिले दिन दहाडै रातमा पनि आम मान्छेहरूलाई कुटपिट गरिएको अवस्था छ। करिब 250 जनाभन्दा बढी राज्य संयन्त्रलाई नै च्यालेन्ज गर्न सक्ने खालका गुण्डाहरू सक्रिय भएको प्रहरीले देखाएको छ। पछिल्लो केही समय यता विभिन्न व्यक्तिहरू कुटपिट गरिएको विषय पनि सामाजिक सञ्जालमा आइरहेको छ। केही समय अगाडि ठमेलको एक नाइट क्लबमा केही गुण्डाहरू गएर त्यहाँका सञ्चालक, त्यहाँका बााउन्सरदेखि त्यहाँका कर्मचारीहरूलाई कुटपिट गरेको दृश्य समेत सामाजिक सञ्जालमा आएको थियो र त्यो प्रकरणमा कुटपिट गर्न संलग्न रहेका व्यक्तिहरूलाई प्रहरीले पक्राउ पनि गरिसकेको छ। र यसरी पछिल्लो केही समय यता काठमाडौँ उपत्यका, त्यो भित्र पनि रात्रिकालीन व्यवसाय हुने खालका विभिन्न ठाउँमा गुण्डा राज चल्न थालेको छ र गुण्डाहरूले चोरी गर्ने, डकैती गर्ने, लुटपाट गर्ने, अपहरण गर्ने लगायतका विभिन्न काममा संलग्न रहेको देखिएको छ। रक्तजन्दनको व्यापारमा संलग्न रहेको देखिएको छ। लागु पदार्थ ओसार पसारमा संलग्न रहेको देखिएको छ। त्यस्तै अपहरणमा संलग्न रहेको देखिएको छ र अरूलाई डर धम्की दिने लगायतका कामहरूमा संलग्न देखिएको छ। र प्रायःजसो गुण्डागर्दीमा संलग्न व्यक्तिहरू, गुण्डाहरू राजनीतिक दलको नजिक रहेको, राजनीतिक पावर र पहुँचमा रहेका कारण पनि उनीहरूले विभिन्न गुण्डा राज चलाउँदै गर्दा, गुण्डागर्दीका क्रियाकलाप गर्दै गर्दा राज्य संयन्त्रका शक्ति र पहुँचमा रहेका व्यक्तिहरू, राजनीतिज्ञहरूबाट नै सहयोग प्राप्त गरेको भन्ने किसिमका टीका टिप्पणी पनि हुन रहेका छन्। र पछिल्लो केही समयको घटनाक्रम हेर्ने हो भने गुण्डाहरूलाई राजनीतिक क्षेत्रबाटै, राजनीतिक दलका शीर्ष नेताहरूबाटै संरक्षण पाइएका धेरै उदाहरण छन्। धेरै लामा फेरस्त छन्। यसका सुनाएर पनि काफी हुँदैन। तपाईँलाई म ठमेल क्षेत्रबाट देखाइरहेको छु यहाँको दृश्य। र पछिल्लो समय ठमेल क्षेत्र गुण्डागर्दीको क्षेत्र जस्तै बन्न थालेको छ। अहिले आम नागरिक डराउने स्थिति बनिसकेको छ। रात्रिकालीन व्यवसायहरू पनि जोखिममा छन्। रात्रिकालीन व्यवसायमा काम गर्ने कर्मचारीहरू पनि निकै जोखिममा छन्। ठमेलमा व्यवसायहरूमाथि र ठमेलमा आउने व्यक्तिहरूमाथि कुटपिटको क्रम बढेको छ। धम्की, डर धम्की दिएर उनीहरूलाई चाहिँ अप्ठ्यारोमा पार्ने क्रम बढेको छ। गुण्डाहरूले राजस्व छली, सुपारी दाल, रक्तचन्दन कारोबार, लागु औषधको कारोबार, हात हतियार बेचबिखन, अपहरण, चोरी, किरौती, कुटपिट, हत्या लगायतका घटनाहरू पनि पछिल्लो केही समय
यता आइरहेका छन् र ठमेल क्षेत्र अहिले गुन्डाहरूको राज बनेको छ र 250 जना भन्दा बढी गुन्डाहरूलाई यति बेला प्रहरीले निगरानीमा राखिरहेको छ र ठमेल क्षेत्रबाट हेरिरहनु भएको छ। यसरी दिन दहाडै र रातको समयमा पनि यसरी कुटपिट हुन्छ, हत्या हुन्छ, आम नागरिकलाई अप्ठ्यारो पाइन्छ। सरकारलाई नै, राज्य संयन्त्रलाई नै च्यालेन्ज दिने खालका गुन्डागर्दीका घटनाहरू घट्छन्, तर राज्य संयन्त्र भने चुपचाप लागेर बस्छ, फितलो अनुसन्धान गर्छ। यसले फेरि काठमाडौँ उपत्यकामा देशको राजधानीमा एउटा संशय मच्चाएको छ। ठमेल क्षेत्रबाट हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत र हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। पछिल्लो केही समय यता दर्शकबिन यो जुन गुन्डागर्दीको क्रम बढ्दो छ, यसले फेरि देशमा असुरक्षाको महसुस गर्न थालिएको छ। आम नागरिकहरू त्रसित बन्न थालेका छन्। दिन दहाडैको कुटपिट, दिन दहाडैको दर धम्की, दिन दहाडैको अपहरण लगायतका विषयवस्तुहरूले, लगायतका घटनाहरूले राजधानीलाई, देशभरका विभिन्न स्थानलाई र रात्रिकालीन व्यवसाय हुने विभिन्न स्थानलाई जोखिमपूर्ण बनाएको छ, त्रासपूर्ण बनाएको छ र आम नागरिकले हामी सुरक्षित भएर हिँडेका छौँ भन्ने महसुस गर्न पाइरहेका छैनन् र राज्य संयन्त्रले अब यस्ता गुन्डा राजहरूलाई नियन्त्रण गर्न सक्नुपर्छ। सुशासन, भयरहित समाज, भयरहित नागरिक बनाउनको लागि राज्य संयन्त्रले काम गर्नुपर्ने आवश्यक देखिन्छ। ठमेल क्षेत्रबाट हेरिनु भएको छ यस्ता रात्रिकालीन व्यवसायहरूमा अहिले गुन्डाहरू पसेर धमाधम कुटपिट गर्ने, धमाधम त्यहाँ आएका व्यक्तिहरूलाई कुटपिट गर्ने लगायतका घटनाहरू पछिल्लो केही समय यता आएको छ। केही दिन अगाडि पनि यही ठमेल क्षेत्रको एउटा नाइट क्लबमा आएर केही गुन्डाहरूले कुटपिट गरेका थिए, जसमध्ये केही व्यक्तिहरू त पक्राउ पनि परिसकेका छन्। यस्ता जति पनि रात्रिकालीन व्यवसायहरू छन् दर्शकबिन, यस्ता रात्रिकालीन व्यवसायहरू अहिले जोखिमको अवस्थामा पुगिरहेको अवस्था छ र अब नागरिक स्तरबाट एउटै अपेक्षा गरिएको छ कि अब गुन्डा राजलाई अन्त्य गर्नुपर्छ, सुरक्षाको वातावरण निर्माण गर्नुपर्छ। आम नागरिकहरू त्रसित बन्न थालेका छन्। दिन दहाडैको अपहरण, हत्या, कुटपिट लगायतका कुराहरूले, लागु औषध ओसार पसारका विषयवस्तुहरूले, हात हतियारको ओसार पसारका विषयवस्तुले अहिले आम नागरिक निकै त्रसित बनेका छन् र यो रोक्नुपर्छ भन्ने कदम, यो रोक्नुपर्छ भन्ने आवाज उठिरहेको छ र प्रहरीले पनि धेरैलाई निगरानीमा राखेको बताइए पनि ठोस रूपमा अझै पनि अनुसन्धान हुन सकिरहेको छैन। त्यसैले हामीले यो विषयलाई, सुरक्षाको विषयलाई, नागरिकको सेवाको विषयलाई, नागरिकलाई सुरक्षित रूपमा बस्न पाउने विषयलाई आफ्नो ठोस मुद्दा बनाएर हिँडिरहेका छौँ र पछिल्लो केही समय अगाडिको घटनाले आम नागरिकहरू निकै त्रसित भएको अवस्था छ। तसर्थ हामी यो सरकारलाई, जुन सरकारप्रति नागरिकले ठुलो अपेक्षा पनि गरेको छ, यो सरकारले अब नागरिकलाई सुरक्षित बनाएर ढाल्न सकोस्। राजधानीका विभिन्न स्थान, राजधानी अहिलेको समयमा राजधानी, देशकै राजधानी, यतिका धेरै जनसङ्ख्या भएको राजधानीमा रात्रिकालीन व्यवसाय हुनु स्वाभाविक हो, तर ती रात्रिकालीन व्यवसायीहरूलाई सुरक्षित बनाउनुपर्छ। रात्रिकालीन विभिन्न होटलमा जाने, डान्स क्लबमा जाने सबै व्यक्तिहरू सुरक्षित हुनुपर्छ। त्यो सुरक्षाको प्रत्याभूति गराउनको लागि प्रहरी सङ्गठन लगायतका सरकारवाला निकायले कुनै पनि कसर बाँकी नराखोस्। ठमेल क्षेत्रबाट प्राइम टेलिभिजन एचडी मार्फत हेरिरहनु भएको छ र हामीले नागरिकको सुरक्षाको लागि, नागरिकको संवेदनशीलताको लागि सरकारवाला निकाय सधैँ जिम्मेवार हुनुपर्छ भन्ने विषयमा हाम्रो आवाज निरन्तर रहिरहेको छ र ठमेल क्षेत्रबाट हेरिरहनु भएको छ। दर्शकबिन, यस्ता क्लबहरू अहिले असुरक्षित बनिरहेका छन् र तपाईँहरूले ठमेल क्षेत्रबाट हेरिरहनु भएको छ हामीलाई। नमस्कार, यहाँ एकजना सर्वसाधारण हुनुहुन्छ। नमस्कार, के छ यो ठमेलमा चाहिँ अहिले असुरक्षा बढेको हो के देख्नु भएको छ? हजुर, ठमेलमा अहिले गुन्डाराज बढ्यो भन्छन्, के छ तपाईँले के छैन? त्यस्तो केही छैन, केही छैन है? छैन त्यसो अहिले केही दिन यता सामाजिक सञ्जालमा घटनाहरू आइरहेछन् नि? छैन, त्यो हल्का अलि के खाएको बेला कोही गयो हो, नभए त्यस्तो छैन। हस्, धन्यवाद सर। है, हस्, तसर्थ ठमेल क्षेत्रबाट हेरिरहनु भएको छ। केही नागरिकहरू जानकार छन्, केहीलाई कतिपय विषयहरू जानकार पनि छैन र कतिपय यहाँका सर्वसाधारणहरूले केही पनि नभएको बताइरहेका छन्। तर यहाँ आइरहेका घटना, यहाँ घटिरहेका घटनाहरूले अहिले आम नागरिक त्रसित बनेको छ र राजधानीमा आपराधिक क्रियाकलाप, गुन्डागर्दी बढेको भनेर विश्लेषण हुन थालेको छ। यसमा हाम्रो निरन्तर खबरदारी रहनेछ र राज्य संयन्त्रले गुन्डा राजलाई घटाउनुपर्छ, गुन्डागर्दीलाई रोक्नुपर्छ, नागरिकलाई सुरक्षाको
महसुस गराउनुपर्छ र यो गुन्डागर्दी गर्ने गुन्डाहरूलाई राजनीतिक संरक्षण गर्नु हुँदैन भन्ने विषयमा हाम्रो निरन्तर आवाज रहनेछ र यसमा हामी सुरक्षाको महसुस गराउने सरकारवाला निकाय, प्रहरी सङ्गठन लगायतका अन्य विभिन्न निकाय, सिङ्गो सरकारलाई यहीँबाट अपिल गर्न चाहन्छौँ कि नागरिकलाई, व्यवसायीलाई, हरेकलाई सुरक्षाको महसुस गराउन अब कुनै पनि कसर बाँकी राख्नु हुँदैन। अब प्रभावकारी रूपमा काम गर्नैपर्छ र गुन्डागर्दी नियन्त्रण गरेर सुरक्षित र भयरहित राष्ट्र निर्माणको लागि सरकारले अहम भूमिका खेल्न सकोस्, ठोस काम गर्न सकोस् र यो गुन्डागर्दीको विषयमा हाम्रो निरन्तर खबरदारी रहनेछ र गुन्डागर्दीमा लागेकाहरूलाई जसले विभिन्न घटना घटाइरहेका छन्, अवैध गैर कानुनी रूपमा काम गरिरहेका छन्, त्यस्ता प्रकरणहरूको अनुसन्धान गर्न पनि सरकारले कुनै पनि कमी कमजोरी गर्नु हुँदैन, डराउनु हुँदैन, खुट्टा कमाउनु हुँदैन भन्ने विषयमा हाम्रो निरन्तर खबरदारी रहि नै रहनेछ। अहिलेका लागि भने थप सूचना एवं सञ्चारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकृष्ट गर्दै क्यामेरामा वरिष्ठ छाया पत्रकार राजेश ढकालका साथमा म सुस्मन विश्वकर्मा पनि बिदा हुन्छु। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। धन्यवाद सुस्मन। र हाम्रा सहकर्मी सुस्मन विश्वकर्माले केही दिन अघि तयार पारेको यो स्थलगत सामग्री थियो र जुन तहमा क्लबहरूमा, नाइट क्लबहरूमा, त्यसै गरी डिस्कोहरूमा जुन तहमा एउटा अपराधिक घटना बढ्न थालेको विश्लेषण भएको छ, प्रहरीलाई पनि एउटा चुनौती थपिएको छ र हाम्रा सहकर्मी सुस्मन विश्वकर्माले नै जिल्ला प्रहरी परिसर काठमाडौँका तत्कालीन प्रवक्ता सीताराम रिजालसँग केही दिन अघि कुराकानी गर्नुभएको छ। उहाँ कारणवश केही दिन मात्रै भयो उहाँ सरुवा भएर अन्यत्र जिल्लामा गइसक्नु भएको छ र यति बेला उहाँसँग गरिएको कुराकानी यहीसँग सम्बन्धित भएका कारणले गर्दा हामी यो कुराकानी तपाईँहरूका माझ राख्न चाहन्छौँ। नमस्कार दर्शकबिन, काठमाडौँ उपत्यकाभित्र गुन्डागर्दी बढिरहेको छ, त्यसमाथि पनि काठमाडौँ उपत्यकाभित्रको सबैभन्दा व्यस्त जिल्ला काठमाडौँभित्र अझै बढी गुन्डागर्दीका क्रियाकलापहरू पछिल्लो समय बढेको बुझिएको छ। यद्यपि आधिकारिकता भने प्राप्त हुन सकिरहेको छैन। आज हामी यही प्रयासमा छौँ र केही समय अगाडि विभिन्न रात्रिकालीन व्यवसाय सञ्चालन हुने ठमेल जस्ता क्षेत्रहरूमा गुन्डागर्दीका क्रियाकलापहरू भइरहेको, कुटपिटका क्रियाकलापहरू भइरहेको विषय पनि सथमा आइरहेको छ र आज हामी यिनै विषयसँग सम्बन्धित रहेर गुन्डागर्दीको अवस्था के हो, के कसरी प्रहरीले अनुसन्धान गरिरहेको छ, निगरानी गरिरहेको छ भन्ने विषयमा जानकारी लिनका लागि यति बेला म जिल्ला प्रहरी परिसर काठमाडौँ आएको छु र मसँग कुराकानीका निमित्त जिल्ला प्रहरी परिसरका प्रवक्ता सीताराम रिजाल हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न गइरहेको छु। सर नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद। काठमाडौँ जिल्लाभित्र के हो गुन्डागर्दीको अवस्था? अब पक्कै पनि यो काठमाडौँ उपत्यका भनेपछि यहाँ 3वटा जिल्ला परे, काठमाडौँ, भक्तपुर, ललितपुर र हामीले यहाँ राजधानी सहर पनि यो नेपालको भएको हुनाले यहाँ विभिन्न किसिमका गतिविधि, राष्ट्रिय अन्तर्राष्ट्रिय विविध किसिमका गतिविधिहरू हुन्छन् र आफ्नो भविष्यको लेखाजोखा गर्ने, भविष्य आफ्नो खोज्नेदेखि लिएर आफ्नो दैनिकी रोजीरोटी चलाउनेहरू सम्पूर्णको जमघट भएको हुनाले अलिकति यहाँ पपुलेसन पनि अलि बढी रहेको अवस्था छ। विभिन्न तत्त्वका व्यक्तिहरू पनि यहाँनिर यसमा काठमाडौँ उपत्यकामा रहेको अवस्था छ। अब काठमाडौँ उपत्यका नेपालको राजधानी पनि भइसकेको र यहाँको शान्ति सुरक्षाको स्थितिका कुराहरू चाहिँ देश विदेशमा पनि चर्चा परिचर्चा भएको हुने हुनाले काठमाडौँमा हुने सबै खालका अपराधहरूमा नेपाल प्रहरी त्यत्तिकै सजग छ। त्यही अनुसारले चाहिँ आफ्ना संयन्त्रहरू डेभलप गरेर यहाँको शान्ति सुव्यवस्थालाई चाहिँ दुरुस्त राख्नलाई काम गरिरहेको अवस्था छ। अब काठमाडौँको 3वटै जिल्लाहरूमा चाहिँ ओभरअल मोनिटर गर्ने हाम्रो यो गुन्डागर्दी लगायत विविध किसिमका अपराधहरूलाई ट्याकल गर्न उपत्यका प्रहरी कार्यालय छ। उपत्यका प्रहरी कार्यालयको मातहतमा 3वटा जिल्ला प्रहरी के अरे परिसर कार्यालयहरू छन्। त्यस्तै गरेर विभिन्न किसिमका हामी कहाँमा चाहिँ वृत्त र प्रभागहरू छन्। यिनले चाहिँ आफ्नो संयन्त्रहरू परिचालन गरेर दिनदिनै नै अपराधका विरुद्धमा लडी नै रहेको अवस्था यहाँहरूले पनि देख्नु भएको छ। सम्पूर्णमा यो कुराहरू जगजाहेरै छ। अब सँगसँगै हामीसँग चाहिँ यो गुन्डागर्दी लगायत अन्य किसिमका अपराधहरूलाई हेर्नलाई हामीलाई छुट्टै अपराध अनुसन्धान कार्यालय जुन अहिले मिन भवनमा रहेको छ त्यो कार्यालयले पनि कामहरू गरिरहेकै छ। अब पछिल्लो समयमा हेर्ने हो भने यहाँले भने जस्तो गुन्डागर्दीको अवस्था भनेको त्यो जसरी चाहिँ सतहमा आएको छ त्यो हिसाबमा छैन।
किनभने हामी त भन्छौँ काठमाडौँ उपत्यकामा गुन्डागर्दी नै छैन। यदा कदा टोलमा कोही निस्किएर चाहिँ मैले चाहिँ मेरो पावर देखाइहालौँ न अथवा मेरो चाहिँ के हुँदो रहेछ हेरिहालौँ न भनेर निक्लिने केही टोले गुन्डाहरू बाहेक अन्य जुन सङ्गठित रूपमा त्यसले चाहिँ आफ्नो संयन्त्र बनाएर परिचालित गुन्डाहरू छन् त्यसको अवस्था अहिले जिरो नै छ काठमाडौँमा। र यहाँले अघि इङ्गित गर्न खोज्नुभयो ठमेल, विशेष गरेर ठमेल भनेको रात्रिकालीन व्यवसाय पनि हुने हो। अन्य विविध किसिमका भनौँ टुरिस्ट डेस्टिनेसन लगायतका मान्छेहरूले मनोरञ्जन गर्न त्यहाँ जाने भएको हुनाले त्यहाँ चाहिँ अब दिनमा पनि त्यत्तिकै भिडभाड र रातमा पनि भिडभाडको अवस्था छ। मनोरञ्जन स्थलहरू त्यहीँनिर रहेको अवस्थामा कोही व्यक्तिहरू आएर चाहिँ आपसी भनौँ न कुरा नमिलिसकेको अवस्थामा पाटोपुट्टो गरेर चाहिँ हिँडिसकेको अवस्थामा त्यसैलाई हामीले चाहिँ गुन्डाको भयावह रूप भनेर त्यसलाई हामी हेर्दैनौँ, परिभाषित गर्न नमिल्दा हामीले त्यसरी हेर्दैनौँ। र त्यो घटनामा संलग्न पनि 7 जनाले हामीले पक्राउ गरेर कानुनको दायरामा ल्याइसकेकै अवस्था छ। त्यो घटनालाई सर गुन्डागर्दी बढ्यो भनेर विश्लेषण गर्न त नमिल्ला, तर केही वर्ष अगाडि लगभग 1-2 वर्षको अगाडिको सेरोफेरोमा काठमाडौँ उपत्यका प्रहरी कार्यालयले नै सार्वजनिक गरेको छ कि राज्य समितिले नै चुनौती दिने खालका 250 हाराहारीको सङ्ख्यामा गुन्डागर्दी गर्नेहरू छन् र तिनीहरू सङ्गठित रूपमा लाग्छन् र उनीहरूलाई चाहिँ राजनीतिक संरक्षणै दिइन्छ भनिन्छ। ती कहाँ गए त अहिले 2 वर्षभित्रमा? होइन, एउटा कुरा यहाँ के बुझ्नुपर्छ भने कुनै पनि अपराध गर्ने व्यक्ति अथवा गुन्डागर्दीमा संलग्न होस् अथवा अन्य अपराधमा संलग्न होस् तिनीहरूका कुनै राजनीतिक दल हुँदैन। कुनै पनि आवरणमा उनीहरूले गर्न त घटनाहरू घटाउनु त खोज्लान्, त्यसमा आफू अगाडि बढ्न त खोज्लान्, तर नेपाल प्रहरी ती सम्पूर्ण कुराहरूलाई निस्तेज पार्न सफल छ, अहिलेसम्म पारिरहेको छ। अहिले चाहिँ त्यो गुन्डाको चाहिँ संयन्त्र सञ्जाल आदि इत्यादिका कुराहरू त्यो चाहिँ छैन। होइन, एउटा नेतृत्व बनेरै सङ्गठन जस्तै बनेर चाहिँ हिँड्ने, किरौती गर्ने, लागु औषधको ओसार पुसार गर्ने लगायतका धेरै कारोबारहरू भएका घटनाहरू अहिले केही समय अगाडिसम्म चाहिँ पातलिएको हो, तर अलि पछाडि फर्किने भने ती छन्। ती गुन्डाहरू चाहिँ कहाँ गए त सर? त्यो हो नि त। तपाईँले यो मैले भने तपाईँले यो सङ्गठनै बनाएर जस्तो लागु औषधको कुरा भनेको छुट्टै हो, त्यसमा चाहिँ यिनीहरूको आफ्नो लेयरहरू होला, तर गुन्डागर्दीमा अहिले त्यो अर्गनाइजेसन बनाउने त्यसका विभिन्न चरणका लेयरहरू त्यसका चाहिँ क्याटेगोरीहरू त्यो अहिले छैन, त्यो चाहिँ निस्तेज भएको अवस्था छ। त्यसमा चाहिँ हामी सफल छौँ। अहिले तपाईँहरूलाई विभिन्न अपराध अनुसन्धानहरू गर्दाखेरि ती कुनै अपराध कसुरमा मुसिएका गुन्डाहरू अहिले फरार रहेको केही तथ्याङ्क छ जिल्ला प्रहरी परिषदसँग? पर्टिकुलर अब यही केसमा भनेर भन्दा पनि कोही त्यस्ता हुन सक्छन्, कुनै घटनामा मुसिएका ती घटनाबाट फरार रहेको हुन सक्लान्, ती छैनन् भनेर भनिहाल्न सक्ने अवस्था छैन। केही होलान्, तर सङ्गठित रूपमै घटना घटाएर त्यो चाहिँ पुलिसको नेटभन्दा बाहिर रहेर अहिले रहेको अवस्था चाहिँ छैन। तर यो विश्लेषण चाहिँ यसरी गरिन्छ कि राजनीतिक संरक्षण गरिन्छ उनीहरूलाई, राजनीतिक दलका नेताहरू निकट हुन्छन् र प्रहरी अनुसन्धानबाट उनीहरूलाई अलि पछाडि नै छोडिदिन्छ, उनीहरूलाई नजिक ल्याउन सक्दैन भन्ने किसिमको विश्लेषण हुन्छ नि। त्यो कसरी त्यो विश्लेषण हुन्छ त्यो मलाई थाहा भएन, तर त्यो होइन। कुरो के हो भने कुनै पनि व्यक्तिहरू कुनै राजनीतिक दलमा आबद्ध व्यक्तिको स्वतन्त्रताको कुरा भयो, तर यो वा त्यो आवरणमा कुनै पनि कानुनले तोकिएका भन्दा बाहिरका कुराहरू, जनतालाई आतङ्कित बनाउने कुराहरू हुन्, एक्सटर्सनका कुराहरू हुन्, किडन्यापका कुराहरू हुन्, कुनै पनि आवरणमा कुनै पनि गतिविधि त्यो नेपाल प्रहरीलाई क्षम्य छैन। विशेष त गुन्डागर्दीका कुराहरूमा नेपाल प्रहरी शून्य सहनशीलतामै अगाडि बढिरहेको अवस्था छ। विश्लेषण मात्र नभएर सर उदाहरण मात्रै छन् नि। अपहरण गर्ने क्रियाकलापमा संलग्न रहेका, लागु औषध ओसार पुसार गर्ने, चोरी गर्ने, डकैती गर्ने, कुटपिट गर्ने, धम्की दिने लगायतका यस्ता कारोबार गर्नमा संलग्न रहेकाहरू छुटेका धेरै उदाहरण छन् नि सर। यसो हो, अपराध कसैले गर्छ, त्यो अपराध चाहिँ ऊ कानुनको दायरामा आउँछ भने नेपालको विद्यमान कानुनले दिएका कुराहरूलाई टेकेर नेपाल प्रहरीले अनुसन्धान गरेर चाहिँ सम्बन्धित निकायमा बुझाउने हो। किनभने कानुनभन्दा बाहिर गएर नेपाल प्रहरीले काम गर्न सक्ने अवस्था रहन्न, त्यसैका लागि कानुन बनिएको हो होइन। र कानुनले तोकिएका कुराहरू चाहिँ हामीले गर्ने हो, त्यो हामीले गरिसकेर सम्बन्धित ठाउँमा गइसकेर उसले आफ्नो कैदहरू भुक्तान गरेर बाहिर निक्लिने भन्ने कुराहरू चाहिँ स्वाभाविकै हो। तर पनि हाम्रो चाहिँ प्र्याक्टिस अझैसम्म हामीले के गरिरहेछौँ भने
त्यस्ता खालका विभिन्न समयमा चाहिँ विभिन्न अपराधहरूमा संलग्न भएका व्यक्तिहरूलाई हामीले चाहिँ निगरानी गरिरहेका हुन्छौँ, 24 आवर निगरानी गरिरहेका हुन्छौँ र तिनीहरूको पछिल्लो गतिविधिहरू पनि हामीले हेरि नै रहेका हुन्छौँ। परिसरले दिएको आधिकारिकताबाट हामीले यो बुझ्नु पर्यो कि अहिले चाहिँ काठमाडौँमा लिस्टेड गुन्डागर्दी गर्नेहरू कोही पनि छैनन्, जिरो, शून्य शून्य छ। यता कता टोलमा जस्तो अस्ति देखियो चाहिँ ठमेलकी जस्तो ती पनि अहिले हाम्रो चाहिँ नेटमा आइसकेका छन्। भनेपछि त्यो सङ्गठनै बनाएर एकदम चाहिँ त्यो भनौँ न आज यो गर्ने भोलि त्यो गर्ने अथवा सुरक्षालाई नै भयङ्कर ठुलो चुनौती दिएर गुन्डागर्दी त्यो छैन। रात्रिकालीन सुरक्षाको अवस्था सर के हो काठमाडौँ जिल्लाभित्र? अब यो काठमाडौँ जिल्ला अघि मैले भने यहाँलाई विभिन्न सेक्टरहरूबाट विभिन्न थरीका व्यक्तिहरू यहाँ आएर बसोबास, त्यसमा व्यवसाय गर्नेदेखि लिएर अध्ययन अध्यापन गर्नेदेखि लिएर स्वास्थ्य उपचारका गतिविधिमा आउनेदेखि लिएर विदेशतिर जाने, विदेशबाट आउने, आएर केही समय यहाँ बस्ने, आफ्नो गाउँघरतिर फर्किने यावत को चाहिँ थल हो राजधानी सहर भएको छ। पक्कै पनि यो चाहिँ नेपालको राजधानी पनि भएको हुनाले सुरक्षा चुनौती यसमा छैन भन्न सकिन्न। तर पनि हामीले के गरेका छौँ भने हामीसँग उपलब्ध भएको जति पनि प्रविधिहरू छ त्यो प्रविधिहरूलाई चाहिँ जहाँ जहाँ सेक्युरिटी चाहिँ बढी च्यालेन्ज हुन्छ, चुनौती छ, त्यो एरियाहरूलाई चाहिँ हामीले कभर गरेर एउटा प्रविधिको माध्यमले पनि हामीले सुरक्षा व्यवस्था कायम गरेका छौँ। त्यसरी नै म्यानुअल्ली मान्छेहरू हामीले चाहिँ खटेर विभिन्न किसिमका हाम्रा के अरे प्रहरी डिप्लोयमेन्टका चाहिँ विविध कुराहरूलाई समेटेर काठमाडौँलाई चाहिँ सुरक्षा एउटा जालोभित्र राखेर हामीले सुरक्षाहरू प्रदान गरिरहेका छौँ। के अपराध कसुर चाहिँ अहिले पछिल्लो समय देखिरहेछ? चोरी डकैती, यो किरौती, के अब यो पछिल्लो चरणलाई हेर्ने हो भने सम्भवतः यो देशकै अवस्थाले पनि होला अथवा यो विश्वव्यापी आर्थिक मन्दीका कुराहरूले पनि होला। अहिले आर्थिक अपराधका कुराहरू चाहिँ बढेको छ। त्यसमा पनि चेक बाउन्सको मुद्दा चाहिँ अलिकति यो चाहिँ बढेर आएको छ। अलिकति के बढेर भने अन्य अपराधलाई एकातिर र चेक बाउन्सलाई एकातिर राख्ने हो भने चेक बाउन्सको अपराधहरू चाहिँ अहिले बढी देखिएको छ। अब त्यसरी नै आर्थिक अपराध अन्तर्गत ठगीको कुराहरू पनि त्यत्तिकै छ। त्यस्तै गरी यो साइबर ठगी, त्यसमा चाहिँ आर्थिक कारोबार भएरै ठगिएका त्यस्ता खालका घटनाहरू पनि आइरहेका छन्। यी लगायत त्यसपछि दोस्रो क्याटेगोरीमा हेर्ने हो भने अहिले अभद्र व्यवहारका मुद्दाहरू, अभद्र व्यवहार भन्नाले चाहिँ यो पनि कहिलेकाहीँ कतिपय अवस्थामा चाहिँ आर्थिक कुराहरूसँग पनि जोडिएको त्यो अपराध चाहिँ दोस्रो अवस्थामा छ। त्यसै गरी अब चोरीको घटनाहरू पनि छ। समग्रमा भन्ने भने अहिलेको अपराधको कुराहरू हेर्दाखेरि चाहिँ आर्थिक अपराधै अलिक बढी देखिन्छ। यी अपराध कसुरहरू चाहिँ साङ्गठित रूपमै भएर गरेका छन् कि यी अपराध कस्तो छ? होइन, यो त्यसरी साङ्गठित रूपमा होइन, यी चाहिँ इन्डिभिजुअलका कुराहरू छन्। जस्तो चेक बाउन्सका कुरा गर्ने हो भने आपसी व्यक्ति बिचको लेनदेनमा सेक्युरिटी बाबत चेक काटेर दिइसकेपछि अब त्यसरी चाहिँ यहाँ ठगियो भनेर चाहिँ आइएका कुराहरू छन्। यसमा सङ्गठित कुराहरू भन्दा पनि इन्डिभिजुअलका कुराहरू चाहिँ बढी छन्। यद्यपि लागु औषधको हेर्ने प्रहरी छुट्टै नै छ, तर पनि के छ अवस्था? लागु औषध ओसार पसार, त्यस्तै यो हात हतियारको ओसार पसार, अपहरण लगायतका यस्ता घटनाहरू आएकै छैनन् कि कस्तो छ? अपहरणका घटनाहरू अहिले हामी कहाँ आएको छैन, अपहरण छैन। लागु औषधको कुरा गर्दाखेरि यो चाहिँ काठमाडौँ जिल्लामा हो नि त। यो जिल्लामा अपराधको ट्रेन्ड हेरेर अथवा अपराधको त्यो सङ्ख्या हेर्ने हो भने काठमाडौँ जिल्लामा चाहिँ लागु औषधको मुद्दा हामी कहाँमा दर्ता भएको हिसाबले हेर्ने भने चौथो पोजिसनमा लागु औषधको छ। लागु औषधको हेर्ने हाम्रो चाहिँ लागु औषध नियन्त्रण ब्युरो छुट्टै भए पनि त्यो हामीले पनि हेर्छौँ। त्यो सबैले प्रहरीहरू सबैले नि त्यो हेरिराखेको अवस्था छ। लागु औषधमा कारबाही पनि भएको छ। अब सेवनकर्ताहरू पनि केही वृद्धि भएको भनेर विभिन्न उसबाट चाहिँ ठाउँहरूबाट गुनासाहरू पनि आउने खालको कुराहरू पनि हामी कहाँ रहने नै भयो। त्यसलाई एड्रेस गर्नलाई चाहिँ हामीले अब यो लागु औषध नियन्त्रण जस्तो कानुनी कारबाहीले मात्रै यो ठेगान लाग्ने हो कि यसलाई चाहिँ अन्य विधि पनि अपनाउने भनेर त्यस बारेमा पनि हाम्रो चाहिँ खोजी भएको छ। त्यही अनुसारले चाहिँ विभिन्न किसिमका अवेरनेसका कुराहरू, त्यो युजरलाई अवेरनेसका कुराहरू, त्यसपछि उहाँहरूको गार्जेनलाई अवेरनेसका कुराहरू, स्कुल कलेज प्रोग्रामका कुराहरू यावत कार्यक्रमहरू चाहिँ हामीले लिएर गएका छौँ। अब एउटा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो लागु औषध नियन्त्रणमा फेरि एउटा मात्रै निकायलाई जिम्मेवारी बनाएर यो तेरो मात्रै भूमिका हो भनेर हामीले छोड्यौँ भने हामी फेरि अलमलमा छौँ। यसमा चाहिँ सम्पूर्णको साथ र सहयोग चाहिने जनचेतनाको कुरा होला।
अब चोरीको कुराहरू गर्ने हो भने पनि फाटाफुट्ट रूपमा चाहिँ चोरी पनि अब राजधानी सहर भएको हुनाले त्यो घटनाहरू पनि भइरहेको छ। त्यसमा चोरहरू समातिने, कानुनको दायरामा आउने क्रम पनि जारी नै छ। यहाँले भर्खरै अस्ति अपराध महाशाखाले विभिन्न बिहान मर्निङ वाक जाने, विशेष गरेर चाहिँ महिलालाई लक्षित गरेर चाहिँ सुनका सिक्रीहरू थुत्ने यीलाई पनि नियन्त्रणमा लिएको अवस्था छ। मोटरसाइकल चोरीमा संलग्न भएकोहरूलाई पनि नियन्त्रणमा लिएको अवस्था छ। भनेपछि अपराधहरू भएका अपराधहरूमा चाहिँ त्यसलाई भनौँ अनुसन्धानको दायरामा ल्याउने काम पनि भइ नै रहेको छ। अवैध वस्तु बरामदको परिमाण के छ, केही तथ्याङ्क छ? अलिक बढी उच्च बरामद गरिएको? अवैध वस्तु बरामद गरेको पनि अहिले मसँग यहाँ ठ्याक्कै तथ्याङ्क चाहिँ छैन, तर ती कुराहरू पनि हामीले बरामद गरिरहेका छौँ। अखाद्य वस्तुका कुराहरू भए त्यो पनि हामीले चाहिँ बरामद गरेका छौँ। यो डाटा चाहिँ तपाईँलाई म पछि उपलब्ध गराइदिन सक्छु। लागु औषधको केही छ? लागु औषधको पनि डाटा तपाईँलाई म उपलब्ध गराइदिन सक्छु। अब काठमाडौँमा अर्को एउटा समस्या भनेको यही रात्रिकालीनमै हामी जोडिन चाहिरहेका थियौँ। रात्रिकालीन अवस्था चाहिँ अलिकति सुरक्षित नै भएन भन्ने छ। अब यसलाई चाहिँ अलिकति सुरक्षित महसुस गराउनको लागि जिल्ला प्रहरी परिषदले के तयारी गरिरहेछ, के योजना बनाइरहेछ? यो सुरक्षा भन्ने चिज चाहिँ कस्तो हो भनेदेखि जस्तो हामीले सुरक्षाको प्रत्याभूत गराउने र त्यहाँ रात्रिकालीन व्यवसायमा रमाउन जाने अथवा व्यवसाय गर्नेहरूले अनुभूत गर्ने कुराहरू हो। प्रत्याभूत र अनुभूतको कुराहरू हो। हामीले हाम्रो तर्फबाट सुरक्षित छ भन्ने खालको कुराहरू चाहिँ प्रत्याभूत गराउनलाई हामीले हाम्रा संयन्त्रहरू, हामीले उपलब्ध प्रविधिहरूलाई चाहिँ जोडिरहेका छौँ र त्यहाँ व्यापार व्यवसाय गर्ने लगायत अन्य स्टेक होल्डरहरूसँग हाम्रो निरन्तर सम्पर्कहरू भइ नै रहेको छ। त्यसलाई अझ कसरी चाहिँ सुरक्षित बनाउन सकिन्छ भन्ने खालको कुराहरूमा त्यहाँ विभिन्न व्यवसाय गर्ने व्यक्तिहरू पनि सुरक्षित बनाउनुपर्छ भन्नेमा एकजुटै हुनुहुन्छ। त्यसमा पनि अब रातिको समय भएको र कहिलेकाहीँ हामीलाई चाहिँ प्रविधिले धोका दिँदा अथवा पर्याप्त मात्रामा उज्यालोको मात्रा नहुँदा, किनभने त्यहाँ विभिन्न किसिमका गल्लीहरू पनि हुने रहेकोले गर्दाखेरि यदाकदा घटनाहरू त्यहाँ घट्न गएका छन्। तर ती घटनाहरू पनि हाम्रो अनुसन्धानको दायरामा चाहिँ आइसकेको अवस्था छ। त्यसलाई सम्पूर्ण सरकारवाला निकाय र सेक्युरिटी पर्सनलहरू लागेर अगाडि बढियो भने त्यो सुरक्षित बनाउन सकिन्छ। जनशक्ति कति खटिरहेको अवस्था छ दिन र रातको कुरा गर्दाखेरि? अब त्यसमा हाम्रो जनशक्ति भन्नाले हाम्रो रेगुलर पुलिसिङहरू त त्यहाँ भइ नै रहेको हुन्छ। त्यहाँ त्यो ठ्याक्कै त्यसैलाई हेर्ने भनेर हाम्रो बिर्त लन्चर छ, त्यहीसँग अब सटेको त्यही हिसाब किताबको भनौँ गतिविधिहरू हुने, त्यही हिसाब किताबको व्यापार व्यवसाय हुने भनेको दरबार मार्ग एरिया छ। त्यहाँ पनि डिएसएफको कमान्डमा प्रहरी वृत्त त्यहाँ रहेको अवस्था छ। त्यसको अलिकति दक्षिणतिर आउने हो भनेदेखि र त्यहाँ पनि कतिपय ठाउँहरूमा त्यस्ता खालका विभिन्न किसिमका रात्रिकालीन व्यवसायहरू हुन्छन्। यो जनसेवा विशेष यो न्यू रोडको एरियामा त्यहाँ पनि डिएसएफकै कमान्डमा हाम्रो 150को हाराहारीमा सबै वृत्तहरूमा त्यो टाइपको पुलिसहरू हुन्छ र उहाँहरूलाई त्यो नपुगेको अवस्थामा र विशेष विभिन्न किसिमका चाहिँ चाडपर्व र त्यसमा चाहिँ भिडभाड हुने अवस्थामा आवश्यकताअनुसार हामीले चाहिँ प्रहरी सङ्ख्याहरू थपिदिएर पनि त्यसलाई स्ट्रेन्थेन गरेर अहिलेसम्म त्यसलाई चाहिँ हामीले त्यसरी सुरक्षाहरू प्रदान गरिरहेछौँ। र पछिल्लो समय तपाईँहरूले गरेको एउटा उल्लेखनीय काम र नागरिक स्तरकै चासो रहेको काम नक्कली भुटानी शरणार्थी प्रकरण, जसको अनुसन्धान जिल्ला प्रहरी परिषदले नै टुङ्गायो, अनुसन्धान प्रतिवेदन पनि बुझाउनु भयो। केही व्यक्तिहरू अझै पनि पक्राउ गरिरहेको जानकारी हामीलाई प्राप्त भइरहेको थियो। कसरी अनुसन्धान बढिरहेको छ यो प्रकरणको चाहिँ? अब यसमा पहिला त हामीले अब अदालतमा एक चरणको अनुसन्धान सकेर हामीलाई, किनभने कानुनले एउटा म्याद दिएको हुन्छ, यो म्यादभित्र चाहिँ तैँले अनुसन्धान सक्नुपर्छ भनेर भनिएको हुन्छ। त्यो पहिलो चरणको त्यसमा चाहिँ कानुनले दिएको म्याद सकेर हामीले अदालतमा बुझाइसकेको अवस्था छ। अब अदालतमा गइसकेर चाहिँ अहिले अब पूर्वपक्षमा रहेको अवस्थामा त्यसमा मैले धेरै बोलिनँ। 20 जना जति अहिले हामीले प्रतिवादी बनाएर लिएर गएकोमा समातेर हामीले बुझाइसकेको अवस्था छ भने अब त्यसमा 30 जनामा अब 10 जना अझै पनि फरार रहेको अवस्था छ। हामीले त्यसलाई खोज्ने कामहरू चाहिँ अझै पनि भइरहेछ। पक्राउ पर्ने बित्तिकै हामीले सम्मानित अदालतमा बुझाउने नै हो। अब त्यसै मुद्दामा चाहिँ फेरि पनि अन्य केही तथ्यहरू फेला पर्छ कि अन्य कोही पीडितहरू आउनुहुन्छ कि भनेर जाहेरी र तथ्यको फेरि पनि हामी तथ्य त हामीले खोज्ने हो, प्रमाण त हामीले खोज्ने हो, फेरि पनि केही जाहेरी आउँछ कि भनेर हामी अहिले चाहिँ हेरिरहेको अवस्था छ। ती फरार व्यक्तिहरू चाहिँ स्वदेशमै छन् कि विदेशमा केही खुल्या छ? होइन, अब यो यहाँ छन् उहाँ छन् भन्ने खालको कुराहरू भन्दा पनि फरार छन्।
फरारलाई हामीले चाहिँ हाम्रो तरिकाले खोज्ने कामहरू भइरहेको छ र बिचमा एक दुईजना त पक्राउ परेर हामीले बुझाइ पनि सकेको अवस्था छ। ढिलो चाँडोको कुरा हो। अन्य फरारहरू पनि नियन्त्रणमा आउनुहुन्छ। अन्त्यमा अब थप एउटा प्रश्न गर्न चाहे, अब जो पछिल्लो समय काठमाडौँ जिल्लाभित्र र सिङ्गो काठमाडौँ उपत्यका नै अलिकति सुरक्षित भएको चाहिँ नागरिकले केही न केही अंशमा चाहिँ महसुस गरेका छन्। अन्त्यमा अझै यसलाई थप सुरक्षित बनाउनको लागि, नागरिकलाई सुरक्षाको प्रत्याभूति गराउनको लागि सिङ्गो उपत्यकालाई हेर्ने तपाईँको चेन अफ कमान्ड, त्यस्तै तपाईँको तालुदार मन्त्रालय लगायतका सरोकारवाला निकायसँग कसरी समन्वय गरिराख्नु भएको छ, के कस्तो अवस्था छ बताइदिनुहोस्। यसमा हाम्रो कामै भनेको जम्मा नेपाल प्रहरी गर्ने भनेको दुईवटा काम हो। एउटा जनताको जीवनको सुरक्षा र अर्को कुरा भनेको अपराध नियन्त्रण तथा अनुसन्धान गर्ने हो। घटित अपराधहरूको चाहिँ अनुसन्धान गर्ने हो। अब यसमा चाहिँ हामी कहाँमा विभिन्न किसिमको नेटवर्कहरू छ। विभिन्न किसिमको भनौँ न, प्रहरी एउटै भए पनि जिम्मेवारी अलग अलग भएको संस्थाहरू हुन्छ। प्रहरी कार्यालयहरू हुन्छ। उहाँहरूसँग हाम्रो निरन्तर यो सम्बन्धमा चाहिँ समन्वय र सहकार्य भइरहेको अवस्था नै छ र हामीले तालुक कार्यालयहरूबाट पनि यथेष्ट मात्रामा सहयोग लिने गरेका छौँ। हामीले त्यहाँबाट पनि पाइरहेका छौँ। तालुक कार्यालयहरूले हामीलाई हाम्रो डिमान्ड अनुसार आवश्यक सङ्ख्या, आवश्यक प्राविधिक सहयोग लगायतका सम्पूर्ण कुराहरू भइ नै रहेको छ। त्यो सँगसँगै प्रहरीभित्रको एउटा समन्वयको पाटो त त्यो हाम्रो आन्तरिक पाटो भयो, त्यो त भइ नै हाल्ने भयो। अब यो सम्पूर्ण काठमाडौँ उपत्यकालाई सुरक्षित राख्नलाई यसमा चाहिँ अन्य स्टेक होल्डरहरू पनि रहेको हुन्छन्। उहाँहरूसँग पनि हाम्रो निरन्तर सहयोग, समन्वय, सहकार्य गरेर हामीले अगाडि बढेका छौँ। त्यो हाम्रो समन्वय, सहकार्य र आम नागरिकको पनि सहभागितामा हामी अगाडि बढेको हुनाले मलाई लाग्छ काठमाडौँ अहिले सुरक्षितै छ। हस् एसपी साहब, यो महत्त्वपूर्ण समाचारको लागि धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद। नमस्कार। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सीताराम रिजाल, काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी। उहाँसँग हामीले संक्षिप्तमा कुरा गर्न प्रयास गऱ्यौँ। काठमाडौँ उपत्यकाभित्र, त्यो पनि काठमाडौँ जिल्लाभित्र अहिलेको सुरक्षा अवस्था के हो, चुनौती के छन्, समाधानका लागि के गरिरहेको छ भन्ने विषयमा हामीले यथेष्ट जानकारी लिनको लागि प्रयास गऱ्यौँ। र काठमाडौँ उपत्यका, काठमाडौँ जिल्ला सधैँ सुरक्षित हुनुपर्छ, यहाँका नागरिकहरू सुरक्षित भएर बाँच्न पाउनुपर्छ भन्ने विषयमा हाम्रो निरन्तर खबरदारी रहि नै रहनेछ। अहिलेका लागि भने थप सूचना एवं सञ्चारका लागि यहाँको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकृष्ट गर्दै वरिष्ठ छायाकार राजेश ढकालका साथमा म सुस्मन विश्वकर्मा पनि बिदा हुन्छु। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। धन्यवाद सुस्मन। र हाम्रा सहकर्मी सुस्मन विश्वकर्मा हुनुहुन्थ्यो, जसले काठमाडौँ जिल्ला प्रहरी परिसरका तत्कालीन प्रवक्ता सीताराम रिजालसँग कुराकानी गर्नुभएको थियो। ठमेल क्षेत्रमा आपराधिक गतिविधि बढेको सम्बन्धी मेन विषयलाई लिएर उहाँले काठमाडौँको सुरक्षा व्यवस्थाको विषयवस्तुमा कुराकानी गर्नुभएको थियो। हामी केही समय विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ कार्यक्रम प्राइम इस्युमा। हामी निरन्तर रूपमा सामाजिक विषयवस्तु उठाइरहेका छौँ। ठमेलको विषयवस्तु र पछिल्लो समय आपराधिक क्रियाकलाप काठमाडौँ उपत्यकामा बढेका हुन् कि भनेर नागरिकले महसुस गरिरहेका बेलामा यो सन्दर्भमा हामीले केही चर्चा परिचर्चा गऱ्यौँ। अब भने हामी काठमाडौँ जोड्ने सुरुङ मार्गको कुराकानी गर्छौँ। सुरुङ मार्ग लगभग अन्तिम चरणमा छ र यो सुरुङ मार्ग नेपालमा सबैभन्दा राम्रो बन्नेछ भनेर विश्लेषण गरिराखिएको छ र यो निकै आधुनिक हुनेछ भनेर सरकारको पनि दाबी छ र यो सुरुङ मार्गमा विभिन्न समस्या छन् भनेर विश्लेषण भएको छ। जुन सुरुङ मार्ग हो, नागढुङ्गाको सुरुङ मार्ग, काठमाडौँ भित्रिने सुरुङ मार्ग, जसले जाम हटाउने अपेक्षा गरिएको छ र यो सुरुङ मार्गमा पनि विभिन्न समस्याहरू भएका छन् र के छन् त समस्या भनेर स्थलगत रूपमा हाम्रा सहकर्मी सुस्मन विश्वकर्मा त्यो क्षेत्रमा पुग्नु भएको छ। अब हामी यो सामग्री छोड्दै आजको कार्यक्रम प्राइम इस्युबाट पनि बिदा चाहन्छौँ। नमस्ते दर्शकबिन, नमस्कार। प्राइम इस्युमा स्वागत छ। यति बेला हामी चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 को क्षेत्रमा आएका छौँ र नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग, जसले काठमाडौँमा सहजै यातायातको पहुँच राख्छ, यातायात सजिलै काठमाडौँ प्रवेश गर्न सहज बनाउँछ। लामो समयदेखि
सवारी चाप खेपिरहेको सडक अब सहज हुँदैछ। केही वर्षमा नै करिब 1 वर्षमा नै त्यो सम्पन्न हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। तर सुरुङ बन्दै गर्दा यस क्षेत्रका स्थानीयहरूले भने पानीको हाहाकार खेप्न बाध्य भइरहेका छन्। तपाईँहरूलाई दृश्यमा देखाउन चाहन्छु, यही नजिकै हो जहाँ नागढुङ्गादेखि सुरुङ मार्ग सुरु भएर यहाँ काठमाडौँमा प्रवेश हुन्छ। तर त्यो प्रवेश हुँदै गर्दा यहाँ पानीका मुहानहरू सुक्न थालेका छन्। पानीका मुहानहरू यसरी सुक्न थाले कि देख्न सक्नुहुन्छ यहाँ पानी सङ्कलन गर्ने भाडो पनि यहाँका स्थानीयहरूको खाली छ। दृश्यमा प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत। यसरी पानीको आकार बनाइएको छ। करिब 22 अर्ब लगानी गरियो यो परियोजनामा, करिब सम्पन्न हुने अवस्था छ। तर 22 अर्ब त्यत्रो खर्च गर्दै गर्दा यहाँका स्थानीयहरूलाई केही लाखको खानेपानीको आयोजना पनि दिनुपर्छ भन्ने सरकारलाई महसुस भएन, सरकारवाला निकायलाई महसुस भएन। र यहाँका स्थानीयहरूले विगत लामो समयदेखि करिब 3-4 वर्षदेखि यहाँ पानीको हाहाकार बेहोर्दै आएका छन्। पानी मात्र नभएर यहाँ घर पनि चर्किने, जमिन भाँसिने लगायतका ती कुराहरू पनि भइरहेका छन्। सुरुङ खन्दाखेरि ती सबै समस्याहरू जटिल बन्दै गइरहेका छन्। तर त्यसको क्षतिपूर्ति, उनीहरूको न्यायको लागि सरकारले अलिकति भूमिका खेल्न नसकेको हो कि भन्ने टीका टिप्पणी पनि बढेको छ, विश्लेषण पनि बढेको छ। आज हामी यिनै विषयमा कुराकानी गर्नको लागि चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 1 को स्थानतर्फ आएको छु। यो स्थानको मलाई नाम पनि त्यति धेरै राम्रो थाहा छैन। यहाँका स्थानीयहरूसँगै जान्ने प्रयास गर्नेछु। यहाँ केही स्थानीय हुनुहुन्छ, म उहाँहरूलाई कुराकानीमा जोड्न गएको छु। सर नमस्कार। हजुर नमस्कार। हजुर नाम के पर्यो? मेरो मनहर लामा हो। यो ठाउँको नाम भन्नु। हजुर यो घटे डाँडा हजुर शिव मन्दिर माथि। हजुर यही हो, म मनहर लामा हो। यहाँ पुरानो घर हो नि। पानी चोएर त्यो विस्फोट हुँदा थर्केर गएको, चर्केर पानी आयो, टाइल विस्फोट हुँदाखेरि हजुर टाइल अब हल्लेर त्यो हुँदाखेरि भएको कुरालाई अब यहाँ सबै माथिको गर्दाखेरि अब त्यो पर्किनु आँट्दाखेरि हजुर अब यहाँ हामी कसैले पनि बाहिर भाग्ने फर्काउनु हुन्थ्यो कि बाहिर भागिन्थ्यो। अनि त्यति गर्दाखेरि त्यो पर्किसकेपछि फेरि भित्र पस्ने, फेरि बा किच्यार यो भङ परेर जाने हो कि भनेर। यहाँको शुभ नाम चाहिँ? हाम्रो यो घरपट्टि शुभ नाम मेरो तपाईँको शुभ? हजुर मेरो के अरे हस्तमाया गुरुङ। हजुर घर तपाईँकै? मेरो घर भन्दा होइन, म किनभने भाडामा बसेको, म किन टोकेर बसेको मैले अहिले, किनभने कति वर्ष अब के अरे 10 वर्षलाई मैले किनभने एग्रोमार्ट गरेर बसेको मान्छे हो। अनि त्यहाँदेखि घरपट्टि गरेको बेलामा आउनुहुन्छ, तर पनि हेरचाह गरेर मैले सबै बसिसकेपछि अब त गर्न आफ्नो जस्तो गरेर बस्नु पर्यो नि, हो किन? सबै आफ्नो बराबरी गरेर हामीले बस्नु पर्यो, रेखदेख गरेर बस्नु पर्यो। जब यस्तो भन्नु नै पर्यो अब गरेपछि अब बिग्रे नास्यो त अब हामीले भन्नु तिमीलाई सक्दैन, तिमीलाई राखेपछि भन्नु छ नि त, होइन हजुर के कसो। अनि तपाईँहरूले पानीको समस्या चाहिँ कतिको बेहोर्नु परिरहेछ? यो सुरुङ हामी बोकेर खान्थ्यौँ, पानी नआउने। अब उहाँ सिमगरी परबाट अहिले बर्डिङ गरेर अलि आइरहेछ। अब बर्खाको समस्यामा त हामीले अहिले त छ छेलोखेलो, अब यतिखेर मन पनि फुटेर हुन्छ, होइन? अब भोलि पर्सि हिउँदो लगाएपछि अब समस्या हुन्छ नि, सधैँभरि त आउँदैन नि यो पानी। अब सुरुङ पनि अब भोलि पर्सि सुरुङ पनि अब सक्दै गएपछि अहिले त दिन्छु भन्छ पानी सबैलाई अब भइरहेछ। अलि त बोकेर ल्याएर दिन्छ, सधैँभरि त उसले बोकेर ल्याएर सक्दैन हाम्रो देशमा, हो कि होइन? अहिले त ल सुरुङले अब सबैतिर दिउँला भन्छ, ट्याङ्कर पनि ल्याएर सक्छ, 3 दिन 4 दिन पनि ल्याएर पनि दिन्थ्यो। यही ट्याङ्कर हो। अनि खाली नै भयो। अब पानी नहुँदा हामी तल कहिले पुग्छौँ, तल हामी उता मालधारा पनि पुगेर ल्याएर खान्छौँ। हामी मालधार पुगेर मरिन्जेल यस्तो डडामा पुगेर आदि जर्किनहरू सबै हामीले बोकेर ल्याएर खान्थ्यौँ। कहिले यता गयो भने उता बसन्डोल पुगेर उता पनि लिएर आउँछ। कतै नहुँदाखेरि त अब जानु पऱ्यो नि, डाँडै कटेर ल्याएर त खानु पऱ्यो। अनि ट्याङ्करमा किनेर ल्याएको पनि हामीले बाँडेर खाएको पानी। के गर्नु, यही हो ट्याङ्कर, यही डडामा। सुरुङ जब चाहिँ खन्न सुरु भयो त्यसपछि तपाईँहरूलाई पानी त समस्या भयो। पर मनमा छु, यहाँ धारा थियो, गैरीमा धारा थियो, पुरै ट्यापै सुएपछि कहाँ जाने? यो गाउँले नै कति बाजबिगा भएर सबै गरेर माग गरेर नि गयो, झगडा गऱ्यो त्यहाँ, कति सबै गऱ्यो। अनि अहिले पछि बर्डिङ खनेर अहिले त आइरहेको छ। त्यो बर्डिङ पछि सुक्छ त हजुर, सुक्दैन। यो सकिसक्यो, अब मनै त्यही हो। अब तल झन् खन्दै जाँदा सक्दै गएपछि पछि अब 2-4 वर्ष त सकेपछि हामीलाई सुरुङले हामीलाई पानी दिँदैन। अनि हामी कुन ठाउँ जानु? के भन्छन् यहाँका नेताजीहरू? तपाईँहरूलाई चाहिँ केही खानेपानीको आयोजना दिन्छु भन्छन्? हामीले अब दिन्छु त भनेर सबैजना मिलेर त जानुहुन्छ माग्नु जानुलाई। अब दिन्छु त भन्छ, कुन बेला दिन्छ दिँदैन, सबै म त मिलेर अब जे भए पनि अब हामीले सबै बेला पानी खान नपाएपछि के गर्नु? अब के गर्नु, धाउनै पर्यो, होइन? धाउनै त पर्यो नि तपाईँको। अनि त्यही भएर हामीले अब सबैजना मिलेर गाउँघर सबैजना भएर गएर भोलिपर्सि के भन्छ अब मिटिङमा, किनभने मिटिङमा सबै भएर यसरी दिन्छु भनेर अब सधैँभरिलाई भयो भने ठिक छ। अब एक दिन मात्रै गरेर भएन हजुर। अनि त्यही भएर हामी अहिले चाहिँ किन दिएको हुनु पर्यो कि पानी सब। घरहरू पनि चर्किएको यो सुरुङ खनेपछि चर्केर तपाईँले बोल्नु सकेर नि नसकेर अब हेर्नु त हेर्छ, दिनेलाई दियो होला, नदिनेलाई दिएको छैन, कहिले हेर्छ यता उयो त आएको छैन हजुर। अब हामी त मूलमै परेछ ल, कसम अब यो शिरमा परेछ नि त हामी त, हो कि होइन? शिरमा छ। अब बुढोहरूले हामीले नाप्दाखेरि उयोबाट खोलेर यो पल्लो घर त झन् घप्पै गएको छ है, बोल्नु सकेको छैन तपाईँको।
यहाँ बहिनीहरू बसे घरमा सबै छ, त्यो भाइ पनि थाङ्गोर बस्नुहुन्छ। अब अहिले उसको पनि सबै चर्केछ, अब उसले कोही कोही बेला आउँछ थाहा छैन। अनि त्यसरी भइरहेछ सबै। अब हामीले पनि यहाँ छ घरबुली, अब बोल्दा हुन्छ, सबै मिटिङ हुँदा जानुपर्छ भन्छ। अनि गइसकेपछि अब सबै गर्दै गयो। अब हामीले घरपेटी नै आउनु त हुन्छ, तर पनि अब तपाईँहरू हजुरहरू आउनुभयो ठिकै छ। मैले बोलेर अब जे भए पनि अब सबै यहाँ टिपेपछि भोलि अनि हामीले पनि यसरी भन्दैछु, हामीलाई समस्या छ, उनीहरू त अब परि छ, यसो तपाईँले बोल्नुपर्छ। यसरी मिटिङहरू आउँदाखेरि भन्नु त भन्नुहुन्छ। अब जसै पनि अब तपाईँहरू टिपेर लानुभएको छ होइन, सबै मत मिल्यो भने के भन्न चाहनुहुन्छ? तपाईँलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण नेताजीहरूले तपाईँहरूलाई हेरिरहनु भयो होला, के भन्न चाहनुहुन्छ उहाँलाई पानीको विषयमा? पानीको विषयमा अब सबैजना हामी गठन मिलेर जान्छ, तर दिन्छु चाहिँ भन्छ। पानी चाहिँ दिन्छु दिन्छु त भन्छ, तर किन दिन्थ्यो र? कति वर्ष भइसक्यो, अब टर्नु आँटिसक्यो। आउँदा चाहिँ कहिले 3 दिन 4 दिन पानी सक्दा कहिले ल्याउँछ र? ल्याउँदैन भने बेलामा ल्याउँदैन। अहिले कति समस्या, त्यो डडमा पानी खाली नै छ। धन्यवाद धन्यवाद। फेरि म तपाईँसँगै आउन चाहे, अझै बताउनुहोस् यहाँका पानीका विषयहरू, यहाँका सुरुङ खनेपछि भएका समस्याहरू। सुरुङ खनेको भएको यहाँ पानी सुकेको हो। पानी सुकिसकेपछि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने म यसरी पानीको उसमा चाहिँ पछि चाहिँ अब सुरुङ खन्दै पानी सुकेको हो। पानी सुकिसकेपछि अनि पछि केही समयपछि कहिले उता बोक्ने कहिले यताबाट बोक्ने गरेर पनि अब पानी त खानै पर्यो पानीको लागि। त्यो भएको भएर कारणले चाहिँ पछि चाहिँ अब यताउता गर्नुभयो। अब यहाँको अब कसको गाउँको अब प्रतिनिधि अबको अगुवाईहरूले भन्नुभएको, उहाँहरूले चाहिँ यसो गर्नुपर्छ भन्नुभयो। हाम्रो भिपिङ थापा माइलाले अगाडि सरेर उहाँले गर्नुभएको। उहाँले भिपिङ थापाले त यो ल सुरुङमा गएर यसो गर्नुपर्छ भन्नुभयो र उहाँले चाहिँ अगाडि सरेर यो बोर्डिङ खोज्ने काम गर्नु पर्यो भनेर उहाँले सुरुङमा बोल्नु भएर त्यहाँ अहिले यहाँ चाहिँ बोर्डिङ गरेर त्यही पानीले चाहिँ अहिले त्यही पानी यही बोर्डिङमा त्यही बोर्डिङको पानी नै हामीले गएर खाइरहेको हो। अहिले यहाँबाट लगेर यहाँको ट्याङ्की माथि सारेर तल बोर्डिङ गरेर माथि ट्याङ्की बनाएको छ, त्यो ट्याङ्कीबाट ल्याएर अहिले वितरण गरेर मिटरवाला पानी यो डाँडा र यो डाँडालाई पुर्याउनु भएको छ। के वडा नम्बर 1 का वडा अध्यक्षज्यू आउनुहुन्छ कि नै पानीको समस्या बुझ्न? होइन, यहाँ अध्यक्षहरू यहाँ त कोही पनि आइपुग्नु भएको छैन। हामीलाई कोही थाहा पनि छैन, आइपुग्नु भएको छैन। उहाँ भिम थापा माइलाले उहाँहरूले बोल्नु भएको कुरो उहाँहरूसँगै भेट हुन्छ होला। हामीले चाहिँ वडा अध्यक्ष सदस्यज्यू हामीले चाहिँ मैले त्यसमा देखेको छैन। उहाँहरूसँग अब कुरो हुन्छ होला, हामीले त थाहा छैन। तल सुरुङमा गएर चाहिँ हजुर, अनि त्यहाँ गएर चाहिँ सबै गठन गरेर सबै त्यहाँ जुलुस गएर चाहिँ तपाईँले यसरी पानी दिनुपर्छ, दिनु कि नदिनु, नभए हामी बन्द गर्छौँ भनेर रोकेको छ। काम रोकेर कति दिन पनि रोक्यो है, हप्ता दिनसम्म पोहोर रोकेर अनि पानी ल हामी बोर्डिङ खनेर दिन्छु भनेर हजुर। अनि त्यहाँदेखि अनि अलिक दिन ल्यायो, अनि ट्याङ्करमा भराइदियो, घर घर ल्याएर पनि भराइदियो। अलिअलि 3 दिन 4 दिनमा ल्याउने, पानी सकेपछि समस्या फेरि खोज्नु जानु पर्यो। अब राजधानीमै बसेर चाहिँ अब धाराहरू खोज्दै पानी थाप्न हिँड्नु पर्छ। के गर्नु, अब जानु पर्यो, अब खानु पर्यो, अब तिर्खा लगाएपछि धाउनै पर्यो खोला। अनि त्यो भएर गयौँ, अब ल्यायो पनि खायौँ, तर दिन्छु त भन्छ। अब घरहरू सर्क्यो, त्यो चाहिँ हेरचाहमा त हाम्रोतिर आइपुगेको छैन। बोल्नु सक्नेले पिठो नि बिग्यो, नबोल्नु नसक्ने चामल बिग्यो। यिनीहरूले यो परियोजना सकेर काम सकियो भने त पानी देलान नदेलान भर छैन, त्यसको भर छैन। त्यसको भोलि अब उनीहरूको होइन काम बन्नुसम्म त उनीहरूले दिन्छु भनेर आएछ पानी सबै। हामी तपाईँहरूलाई सबैलाई समस्या हुँदैन, तपाईँलाई सबै दिन्छु भन्छ, तर अब उनीहरूको काम सकिसके त उनीहरूको मात्रै बाटो लगाएर जान्छ। हाम्रो देश त छैन पानी, भोलि कहाँ जाने त? यो देशै हामीले छोडेर के अरे हाम्रो ठाउँै छोडेर अर्को ठाउँ जानुपर्छ हो कि? अनि त्यही भएर अब तपाईँहरूले अब यो गरिसकेपछि, तपाईँहरूले यो मिटिङ बोलिसकेपछि भोलि आउनु पनि सक्छ, नआउनु पनि सक्छ होला। पनि आवाज उठाउँछौँ। के भन्न चाहनुहुन्छ अब तपाईँलाई हेरेर बसिरहेका यो परियोजना सम्बन्धित मन्त्रालय र तपाईँहरूलाई खानेपानी खुवाउनु पर्ने खानेपानी मन्त्रालय, तपाईँकै सम्बन्धित स्थानीय पालिका चन्द्रगिरी नगरपालिका, यो प्रदेश सरकार बागमती प्रदेशलाई के भन्न चाहनुहुन्छ यहाँ पानीको परियोजना हाल्नको लागि? यसमा लागि चाहिँ अब सबैभन्दा यसैबाट मिडियाबाट आइपुग्नु भएको चाहिँ हजुरलाई धन्यवाद। यहाँको स्थानीय र प्रतिनिधिहरूले पनि यसलाई मध्यनजर राखिदिनु भएको, म यसमा धन्यवाद, म खुसी लाग्छु। यो गाउँहरूलाई सबै सुविस्ता हुन पाओस्, त्यति मेरो भन्ने 2 शब्द मेरो यसैमै विश्राम गर्छु। दर्शकबिन, यति बेला तपाईँहरूले हेरिरहनु भएको छ चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 को क्षेत्रबाट। यही हो त्यो क्षेत्र जहाँ काठमाडौँ जिल्ला जोडिन्छ, राजधानीमा सजिलै एक्सेस पुग्छ। अब यातायातका साधनहरूको नागढुङ्गा क्षेत्रबाट अब यहाँ सजिलै प्रवेश गर्न मिल्ने अवस्था छ। तर विडम्बना, यहाँ विभिन्न समस्याहरू उत्पन्न भएका छन्। तर निर्माण गरिएको तालुदार, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लगायतका सरकारवाला निकायले यहाँका स्थानीयका समस्याहरू बुझ्नै चाहेका छैनन्, सुन्नै चाहेका छैनन्। यहाँ घरहरू चर्किने, जमिन तलमाथि हुने, भाँसिने,
हल्लिने लगायतका समस्याहरू, कम्पनका समस्याहरू आइरहेका छन्। पानीका मुहानहरू सुकिरहेका छन्। यहाँ परम्परादेखि आइरहेका धेरै समय पहिलादेखि रहेका मुहानहरू, कुलोहरू सुकेको अवस्था छ। खानेपानीको स्रोत नै मासिएको अवस्था छ। पानीबाट बनेको मानिसको शरीरमा पानी नै खाने चाहिँ स्रोत नभएपछि परिकल्पना के गर्न सकिन्छ? यो आफैमा एउटा संवेदनशील कुरा छ, एउटा जटिल प्रश्न छ। यसको जवाफ खोज्न अब कता कता जानुपर्छ त्यो भने हेर्न बाँकी नै छ। हामी तपाईँहरूलाई चन्द्रगिरी नगरपालिकाबाट देखाइरहेका छौँ। तपाईँलाई म अलिकति अगाडिबाट पनि दृश्य यहाँको देखाउन चाहन्छु। यही क्षेत्र हो जहाँबाट नागढुङ्गाबाट सुरु भएको सुरुङ मार्ग यहाँ आउने गर्छ। तर पानीको समस्या यहाँ अत्याधिक भएका कारण पनि यहाँका स्थानीयहरूले समस्या भोग्नु परेको छ। राजधानीमा जहाँ विभिन्न परियोजनाका कुराहरू गरिन्छ, विभिन्न योजनाहरूको कुरा गरिन्छ, तर यहाँका स्थानीयहरूलाई पानीको सहज पहुँच गराउनको लागि भने सहजीकरण गरिसकेको अवस्था छैन। दाइ नमस्कार, स्वागत छ। नमस्कार। पानीको अवस्था के हो यहाँ? हामी यहाँका स्थानीयहरूसँग कुरा गर्न चाहन्छौँ। केही बाहिरका पनि हुनुहुन्छ, सर पनि यहीँ बसिरहनु भएको व्यक्ति हुनुहुन्छ। यहाँ पानीको समस्या हजुर, त्यो मुहानहरू पहिलाको मुहानहरू सबै सुकिसक्यो। बुझ्नु घरहरू चर्किने, भाँसिने, हिँड्नु न त्यहाँ पनि छ घरहरू भाँसेको, हिँड्नु भाँसेकै देखिन्छ। यहीँ छ, नजिकै छ सर। दर्शकबिन तपाईँहरूले प्रत्यक्ष रूपमा हेरिनु भएको छ। यसरी देख्न सक्नुहुन्छ यहाँ आलिसान बङ्गलाहरू देखिन्छ। राजधानीमा जोडिने यो आलिसान बङ्गला छ यहाँ। र म तपाईँलाई जहाँबाट यो सुरु हुँदैछ, नागढुङ्गाबाट सुरु भएको यो सुरुङ मार्ग जसरी यहाँ थानकोट क्षेत्रतर्फ आएर चाहिँ टुङ्गिन्छ र देख्न सक्नुहुन्छ यति धेरै बाटाहरू बनाइसकेका छन्। यति धेरै चिल्ला बाटाहरू, महँगा गाडीहरू हिँड्नको लागि बनाइसकिएको अवस्था छ। तर यहाँका स्थानीयहरूलाई पानी खुवाउन भने सरकारवाला निकायको चासो नै छैन, चिन्तन नै छैन। तपाईँहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ प्राइम टेलिभिजन एसडी मार्फत र तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँका स्थानीयहरूका गुनासाहरू पनि देखाउन गइरहेका छौँ। र यहाँ हामी अब पानीका मुहान कहाँ कसरी सुकिरहेको अवस्था छ त्यो पनि देखाउन गइरहेका छौँ। देख्न बसेर पानीको अभाव यहाँ समस्या त धेरै छ। अब बाटो यहाँसम्म बल्ल यति भयो, न बाटो छ होइन, न पानी छ, केहीको सुविधा पनि छैन। झन् त्यसले सुरुङले गर्छ घर झर जम्मै चिरा घर त चर्केर ल हेर्नु। अहिलेसम्म यो यस्तो भएको थिएन, उसले हेर्न आउँदैन। देख्न सक्नुहुन्छ यहाँ घर चर्किएको अवस्था। सुरुङ खन्दै गर्दा विभिन्न अव्यवस्थापनको पक्ष पनि बुझिएको थियो। यसरी घरहरू चाहिँ चर्किएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यसरी घरहरू चर्किरहेको छन् र एउटा चाहिँ जोखिमपूर्ण अवस्था पनि बसेको तपाईँले देख्न सक्नुहुन्छ। सबै झरिसकेको छ, उतापट्टिको पिल्लर पनि झरिसकेको छ। यो सबै चिरा घर चर्किन सुरु भएको ब्लास्टिङ गर्छ नि त हो। त्यो बेलादेखिको आँगन कहिले अब यत्रो वर्षमा हामीले घर बनाएको, अब अहिले आएर यसरी चर्किन्छ भने कसको दोष भयो त? 10-15 मिनटसम्म हल्लिरहन्छ ब्लास्ट। सोध्नुहोस्, सबैलाई सोध्नुहोस्, मैले बढी कुरो गरेँ होइन। भैँचालो जस्तै हो, 72 सालको भैँचालो जस्तै हो। तर हामीले क्षतिपूर्ति अस्तिपट्टि हामीले सङ्घर्ष गऱ्यौँ। अहिलेसम्म निर्णय चाहिँ राम्रो दिइसकेको छैन। हाम्रो सभासदहरू बोलाएको थियौँ, कृष्ण गोपालहरू सबै आउनुभएको थियो। हाम्रो मिटिङ अस्ति बस्यो, तर मिटिङले अब हाम्रो क्षतिपूर्ति 1 महिना 45 दिनको त्यहाँ रहेछ। 45 दिनपछि हेर्नुपर्छ के गर्छ हजुर। होइन हाले 1 महिना बोलाएको थियौँ, वान के मिडिया आएको थियो है। उहाँहरूले अब गरिरहेको छ, गर्दा नि सबका मेरो मात्र नै यो एरिया जम्मै नै भएको छ। तपाईँहरू त भनेपछि दिनदिनै भूकम्पको जोखिम भनेपछि त अहिलेसम्म हामीलाई त थाहा थिएन भैँचालै आयो भन्ने मान्थ्यौँ। जब त त्यहाँ साइरन बज्छ अब आयो भन्ने मात्रै हुन्छ। साइरन नबजिन्छ डोङ आवाज चाहिँ आउँछ, तर अनि पछि लास्टमा बज्छ। त्यो माथि अगाडि त्यो देखिरहेछ नि घरहरू भत्केको, त्यो यही सुरुङको कारणले भत्केको। त्यो पुरानो घर त्यो भैँचालो जाँदाखेरि भत्के त्यो नभएको कुरा गर्नुहुन्न। तर घर चाहिँ चिरा छ, त्यहाँ पनि छ। ठाउँै सारेको छ। दुईवटा घरलाई ठाउँ सारेर पारिराखेको छ, अरूलाई ठाउँ सारेको छैन। उहाँ गाड राखिरहेको छ र बाल्टीले राखेको छ। तपाईँहरूलाई त अब एउटा चाहिँ क्षतिपूर्तिको आवश्यकता हो, एउटा चाहिँ व्यवस्थापनको आवश्यकता हो पानीको लगायतका विभिन्न कुराहरूमा। तपाईँका के भन्छन्? तपाईँको यहाँका मान्यज्यूहरू, यहाँका स्थानीय तहका प्रमुखज्यूहरू लगायतका व्यक्तिहरू के भन्छन्? उहाँहरूले पनि अस्ति आएर राम्रै कुरा गर्दा तपाईँहरूले किन यस्तो पीडित पार्नुभयो, किन तासा दिनु हो? तर यहाँ अध्यक्षलाई पनि हाम्रो वडा अध्यक्षज्यूलाई
र यो समस्या नै अध्यक्षले र मेयरले मिलाउन पर्ने, हामी आउनै नपर्ने यो ठाउँमा भनेर हाम्रो कृष्ण गोपाल, केशव पोखरेलज्यू, सभासदहरू उहाँहरूले आएर यहाँ हामीलाई भन्नुभयो। गल्ती पनि भयो पहिला यो हामीलाई यस्तो पहिला सुरुङले ब्लास्टिङ गर्छ भन्ने हामीलाई थाहा भएन नि त। सुरुङ भने हामीलाई थाहा नै भएन होइन। यसरी ब्लास्टिङ गर्छ भने त सबै जनताहरूले काद गर्थ्यो होला नि, प्रमाण त हुन्थ्यो कि। त्यतिखेर के हो भन्ने भयो। अहिले प्रमाण केही पनि भेटेन, उसको काम सकिन लाग्यो। सजिलै हुन्छ केही पनि हुँदैन। घर घरै आएको पनि हो। र तपाईँहरू डराउनु पर्ने, यस्तो हाम्रो बडाले सलाट के हुँदैन, डोजर पर्छ खुसु खुसु खन्छ भने हामीले के थाहा र भित्र यस्तो हुन्छ। अहिले त पुरा बम हो। र सोध्नुहोस् जहाँ पनि अहिले चाहिँ नि पहिला पड्काउँदाखेरि मान्छेहरू बुढाखाडा र बालबच्चा हुने मान्छेहरू झ्यालबाट फराले। अब हार्ट एट्याकै भयो, पड्किन्छ र ब्लास्टिङ भने त अहिले ठुलो छ अरे, अहिले ठुल्ठुलो हानि गरेको छ अरे भनेर अहिले आज शनिबार भएर आज शनिबार भएर नत्र 24 घन्टा यहाँ नाइट पनि गर्छ, बढिरहेको छ अरे के। नाइट पनि गर्छन्, डे पनि गर्छन् उनीहरूको होइन। अनि एकछिन पनि यो काम नै छोड्दैन। यहाँ चाहिँ यसरी चाहिँ पड्काउँदै गर्दा धेरै मान्छेलाई हृदयघात पनि भयो। एउटा बुढो त गयो पनि, त्यो बुढो गयो, फ्ल्याटै गयो जान नि उति। राति पहिला त कराउन थाल्यो, भैँचालो आयो भनेर। यो हल्लिरहेछ 10 मिनट छ, थर कामिरहेछ। यो जमिन कामी पछि घर त काम्ने भइसक्यो नि, पुरै छ। भत्काएर लोर त्यहाँ फालेछ, माटो भयो, चिरा भयो देखाएँ, वाल चिरा भयो देखाएँ, के पनि हुँदैन। के पनि हुँदैन भन्छन्। अनि उनीहरूले के भन्छ त, मिसिन लाएर हेर्न पर्छ अरे, सिमेन्टबाट चर्किया हो कि गाह्रै चर्किया हो कि मिसिन लाएर हेर्न पर्छ भन्ने कुरो भयो। अन्त मिसिन लगाएपछि हामीलाई थाहा हुँदैन, त्यसलाई मात्र थाहा भएर त भएन नि। अब हामीलाई थाहा हुनु पऱ्यो नि कहाँनिर के भनेर त, उसलाई मात्रै थाहा भएर त भएन नि। दर्शकबिन, तपाईँहरूलाई चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 को यो क्षेत्रबाट देखाइरहेका छौँ। यहाँका स्थानीयहरूको गुनासो तपाईँहरूले हेर्नु नै भयो, सायद यहाँका नेताजीहरूले पनि हेरिरहनु भएको छ होला। यसरी कहिलेसम्म आम नागरिकलाई त्रासमा राख्ने, डरमा राख्ने, जोखिममा राख्ने? यहाँ खानेपानीको समस्या छ, जमिन दिनदिनै हल्लिन्छ, कहिले घर भत्किने हो भन्ने त्रासमा छन्। यो हल्लिँदै गर्दा, जमिन काँप्दै गर्दा, विभिन्न मुटुसँग सम्बन्धित लगायतका विभिन्न रोगका कारणले गर्दाखेरि उहाँहरूको ज्यान पनि गुमिरहेको छ, ज्यान जोखिममा छ। यसरी देख्न सक्नुहुन्छ, घरहरू यसरी चर्किरहेका छन्, आँगन चर्किरहेका छन्, निकै जोखिमपूर्ण अवस्था छ। राजधानी यहीँ छ, यति चिल्लो बाटो बनिरहेको छ, अबको 1 वर्षमा यहाँ गाडी कुद्छ, सजिलै हिँड्न पाइन्छ। तर त्यो हिँड्दै गर्दा यहाँका स्थानीयहरूको जनजीवन भने जोखिममा परेको छ। अब यसको समाधान नगर्नुको विकल्प छैन। अब यहाँका स्थानीय त सम्बन्धित प्रदेश सरकार, केन्द्रीय सरकार लगायतका सरकारवाला निकायले यहाँ खानेपानीका आयोजनाहरू दीर्घकालीन रूपमा निर्माण गर्नुपर्छ। यहाँका स्थानीयहरूलाई स्थानान्तरणको विकल्प माग्छन् अथवा चाहिँ बलियो संरचना माग्छन्। ती सम्पूर्ण सेवा सुविधाहरू यहाँ उपलब्ध गराउनुपर्छ र सुरक्षित भएर बस्न पाउने र बाँच्न पाउने मानव अधिकार सुनिश्चित गर्नको लागि सरकारले गृह कार्य गर्नै पर्छ। यो आवश्यकता भइ नै सकेको छ। यहाँका स्थानीयहरूको समस्याको विषयमा र यो सुरुङ मार्गको कार्य प्रगति के हुन्छ, यहाँका स्थानीयहरूले के समस्या खेप्नुपर्छ र तिनीहरूको समाधानका लागि हामीले यसरी नै सरकारवाला निकायलाई झकझकाइरहनेछौँ र खबरदारी गरि नै रहनेछौँ। अहिलेका लागि भने थप सूचना एवं सञ्चारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकृष्ट गर्दै क्यामेरामा अर्जुन भण्डारीका साथमा म सुष्मन विश्वकर्मा पनि बिदा हुन्छु। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।